वेलकम स्टुडेन्ट टु माई फर्स्ट क्लास। अनि आज चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिक्सको डिस्पर्सन भन्ने च्याप्टर गर्नेछौँ। अनि डिस्पर्सन भनेको यसलाई चाहिँ लिटरल टर्म्समा नेपालीमा ट्रान्सलेट गऱ्यो भने चाहिँ छरेको नम्बर्सहरू चाहिँ छरेको हुन्छ। अनि लास्ट इयर चाहिँ तिमीहरूले क्लास 11मा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने पढेको छ। अब यो बुझ्नुको लागि चाहिँ हामी एउटा एक्जाम्पल लिउँ। जस्तै 3टा नम्बर लिउँ 2, 3, 4। यो 2, 3, 4 मा सबसे बीचको नम्बरलाई चाहिँ हामी एरिथमेटिक मिन भन्छौँ अथवा मिडियनहरू भन्छौँ अथवा यसलाई चाहिँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्छ। यो चाहिँ तिमीहरूले क्लास 11मा गर्यो। फेरि अर्को एक्जाम्पल लिउँ। यो एक्जाम्पलमा नै हामीले के देख्छौँ भन्दाखेरि यसको पनि सेन्ट्रल टेन्डेन्सी निकाल्यो भने अथवा मिन निकाल्यो भने चाहिँ हामीले 3 नै पाउँछौँ। अब यहाँनिर हामीले के देख्छौँ, दुईटा डिफ्रेन्ट सेट अफ नम्बर हो, तर यहाँनिर चाहिँ एरिथमेटिक मिन अथवा बिचको भ्याल्यु चाहिँ सेम आउँदैछ। भन्नुको अर्थ चाहिँ यहाँनिर चाहिँ केही न केही गडबडी चाहिँ छ। के चाहिँ गडबडी छ भन्दाखेरि चाहिँ यो नम्बर चाहिँ बेसी फिजिएको छ, यो नम्बर चाहिँ कम्ती फिजिएको छ। अनि कति चाहिँ फिजिएको छ, केले चाहिँ नाप्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ यो डिस्पर्सनको कन्सेप्टले नाप्छ। त्यही कारण डिस्पर्सनको डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it is the measure of the tendency of the variables to deviate from the middle term भनेर भन्छ। अथवा नेपालीमा भन्नु भने चाहिँ बीचको टर्मबाट डिफ्रेन्ट भेरिएबल्सहरू चाहिँ कति देब्रे दाहिने जाँदैछ हो त्यो नाप्नेलाई चाहिँ हामी के भन्छौँ, डिस्पर्सन भनेर भन्छौँ। अनि यहाँनिर हामीले यो एक्जाम्पलमा हेर्दाखेरि हामीले देखिहाल्छौँ यो माथिको टर्म चाहिँ बेसी फैलिएको छ, यो मुनिको टर्म कम्ती फैलिएको छ, मुनिको टर्म चाहिँ बेसी फैलिएको छ। अब यो त भयो डिस्पर्सनको कन्सेप्ट। डिस्पर्सनले चाहिँ के नाप्छ, कति डेटा फैलिएको छ। तर हामीलाई त हेरेर मात्रै हुँदैन, हामीलाई चाहिँ एउटा म्याथमेटिकल कङ्क्रिट प्रुफ चाहिन्छ। त्यो प्रुफ चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ मेजर्स अफ डिस्पर्सन भनेर भन्छ। मेजर्स अफ डिस्पर्सन धेरै थुप्रै छ। क्वार्टाइल डिभिएसन हुन्छ, स्ट्यान्डर्ड डिभिएसन हुन्छ, मिन डिभिएसन हुन्छ। त्यो थुप्रै मध्येमा चाहिँ तिमीहरूको सिलेबसमा हामी 3टा मात्रै गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ आउँछ रेन्ज, सेकेन्ड स्ट्यान्डर्ड डिभिएसन, र थर्ड चाहिँ आउँछ लरेन्स कर्व। रेन्ज र स्ट्यान्डर्ड डिभिएसन चाहिँ म्याथमेटिकल डेरिभेसन्सहरू हो, म्याथमेटिकल मेजरमेन्टहरू हो। वेराज लरेन्स कर्व चाहिँ हामी लास्टमा गर्छौँ, यो चाहिँ ग्राफिकल मेजरमेन्ट हो। अब हामी डिस्पर्सनको कन्सेप्ट बुझेर हामी मेजर्स अफ डिस्पर्सनको फर्स्ट पार्टमा जान्छौँ, त्यो चाहिँ हो रेन्ज। रेन्जको डेफिनेसन हेऱ्यो भने रेन्जको डेफिनेसन चाहिँ के हो भन्दा इट इज द डिफरेन्स बिट्विन द म्याक्सिमम भ्याल्यु एन्ड द मिनिमम भ्याल्यु अफ अ सेट अफ अब्जर्भेसन्स भनेर भन्छ। अथवा यसको फर्मुला लेख्यो भने रेन्ज इज इक्वल टु एक्स भनेको चाहिँ भेरिएबल म्याक्सिमम माइनस एक्स मिनिमम। फेरि भनिदिन्छु डेफिनेसन, रेन्ज इज द डिफरेन्स बिट्विन द म्याक्सिमम भ्याल्यु एन्ड द मिनिमम भ्याल्यु अफ अ सेट अफ भेरिएबल। अब यो फर्मुला मात्रै हेर्दा हुँदैन, हामी एउटा एक्जाम्पल गरौँ। लेट अस से फाइन्ड द रेन्ज अफ द फलोइङ नम्बर्स आएड। यो नम्बर्सहरू धेरै छ। अब यसको रेन्जको फर्मुला अनुसार चाहिँ के हो, म्याक्सिमम भ्याल्यु माइनस मिनिमम भ्याल्यु। सो यहाँ सबै हेर्दाखेरि म्याक्सिमम भ्याल्यु कुन चाहिँ छ भन्दाखेरि चाहिँ 9 रहेछ, मिनिमम भ्याल्यु कुन चाहिँ छ 2 रहेछ। सो हाम्रो यो एक्जाम्पल अनुसार रेन्ज इज इक्वल टु 9 माइनस 2 विच इज इक्वल टु 7। सो रेन्ज चाहिँ आउँदो रहेछ यो एक्जाम्पल अनुसार 7। त्यही कारणले गर्दाखेरि यो अघिको एक्जाम्पल, त्यो हाम्रो फर्स्टको एक्जाम्पल थियो 2, 3, 4 र अर्को चाहिँ त्यो 1, 2, 3, 4, 5। यसमा रेन्ज आउँछ 4 minus 2 which is equal to 2. यसमा रेन्ज आउँछ 5 minus 1 which is equal to 4.
सो यो रेन्जले चाहिँ हामीलाई के देखाइदिँदैछ, अल्दो यिनीहरूको सेन्ट्रल भ्याल्यु 3 नै छ, तर फर्स्टको नम्बर चाहिँ कम्ती फिजिएको छ, सेकेन्डको नम्बर चाहिँ बेसी फिजिएको छ। यो कन्सेप्टलाई चाहिँ हामी के भन्छौँ, डिस्पर्सन भनेर भन्छौँ। अनि यो डिस्पर्सन नाप्ने एउटा तरिका चाहिँ के हो, थ्रु रेन्ज। अब नेक्स्ट यो रेन्जमा चाहिँ तिमीहरूले पढ्नुपर्ने के छ भन्दाखेरि चाहिँ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ रेन्ज। अब एडभान्टेजेस हेरौँ, सजिलो छ, यहाँबाटै हामीले केही नगरिकन चाहिँ हामी तिमीहरूले याद गर्न सकिहाल्छ। नम्बर 1, द कन्सेप्ट अफ रेन्ज इज भेरी इजी टु अन्डरस्ट्यान्ड। एकैखेपमा बुझिहाल्यो, रेन्ज भनेको के हो, सबसे ठुलो नम्बर माइनस सबसे सानो नम्बर, एकैखेपमा बुझिहाल्यो। सेकेन्ड एडभान्टेज अफ रेन्ज चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज भेरी इजी टु क्यालकुलेट। एकैखेपमा हामीले क्यालकुलेट गरिहाल्न सक्छौँ, खालि ठुलो नम्बर खोज्यो, सानो नम्बर खोज्यो, माइनस गर्यो, आन्सर निस्किहाल्छ। दोज आर द 2 एडभान्टेजेस अफ रेन्ज। अब रेन्जको एडभान्टेज सँगसँगै डिसएडभान्टेज पनि हुन्छ। डिसएडभान्टेज के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1, रेन्ज इज नट बेस्ड अन अल अब्जर्भेसन्स। अब कुनै पनि मेजर हामीले लिँदाखेरि चाहिँ सबै नम्बरहरूलाई लिइकन यदि एउटा कङ्क्रिट आन्सर निकाल्यो भने चाहिँ त्यो चाहिँ राम्रो हो। तर रेन्जले चाहिँ के खालि के मात्रै खोज्छ, ठुलो भ्याल्यु र सानो भ्याल्यु मात्रै खोजिकन चाहिँ आन्सर निकाल्नु खोज्छ। त्यही कारण त्यो फर्स्ट डिसएडभान्टेज हो कि रेन्ज इज नट बेस्ड अन अल अब्जर्भेसन। सेकेन्ड डिसएडभान्टेज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ रेन्ज इज एफेक्टेड बाई एक्सट्रिम भ्याल्युज भनेर भन्छ। अब यो सबै चाहिँ मैले तिमीहरूलाई नोट्समा चाहिँ पढाइदिएको छु, त्यो चाहिँ हेर्नु। रेन्ज इज एफेक्टेड बाई एक्सट्रिम भ्याल्यु। एक्सट्रिम भ्याल्यु भनेको चाहिँ यो नम्बर बढ्दै बढ्दै गर्दै गइकन 1000 छ अरे, एउटा नम्बर चाहिँ कुनै कहाँबाट उफ्रिकन चाहिँ 1000 आयो। सो त्यो 1000 को रेन्ज, अब यो नम्बरको रेन्ज निकाल्नु भने चाहिँ के हुन्छ, म्याक्सिमम भ्याल्यु 1000, मिनिमम भ्याल्यु 2। सो 1000 माइनस 2 चाहिँ कति आउँछ, 998 आउँछ। 998 एकदमै ठुलो नम्बर भयो, तर हामीले डेटा हेऱ्यो भने त यो त 2 र 9 को बिचमा मात्रै बेसी जस्तो नम्बरहरू त घुमिरहेको छ। सो एउटा ठुलो नम्बर आयो भने चाहिँ इनएक्युरेट मेजर अफ डिस्पर्सन आउँछ। यो चाहिँ सेकेन्ड प्रब्लम अफ रेन्ज। अब यो सबै जानिसकेपछि चाहिँ रेन्ज चाहिँ यति नै हो। र रेन्जमा आउनु पर्ने क्वेसन्सहरू चाहिँ के छ तिमीहरूको एक्जाममा भन्दाखेरि चाहिँ पहिला चाहिँ डेफिनेसन अफ रेन्ज, फर्मुला अफ रेन्ज, क्यालकुलेसन अफ रेन्ज, यो चाहिँ सबै 1 मार्क्सको हुन्छ। र 2 मार्क्सको चाहिँ वाट आर द एडभान्टेजेस अफ रेन्ज, यो वर्ष आयो भने अर्को वर्ष वाट आर द डिसएडभान्टेजेस अफ रेन्ज भनेर आउँछ। यति चाहिँ यो रेन्जको टपिकमा हामी कभर गर्नुपर्छ। अब हामीले रेन्ज सकेपछि चाहिँ अघि मैले भनेको थिएँ तिमीहरूको सिलेबसमा चाहिँ 3टा मेजर्स अफ डिस्पर्सन गर्नुपर्छ। एउटा रेन्ज, अर्को चाहिँ हुन्छ सेकेन्ड मेजर अफ डिस्पर्सन चाहिँ के हो, स्ट्यान्डर्ड डिभिएसन। अब त्यसको विषयमा हामी गर्न आँटेको छौँ। स्ट्यान्डर्ड डिभिएसन चाहिँ पहिला हामीले यो चाहिँ 2 मार्क्सको लागि डेफिनेसन आउँछ। डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इट इज द पोजिटिभ स्क्वायर रुट अफ द मिन अफ द स्क्वायर अफ द इन्डिभिजुअल आइटम्स फ्रम द एरिथमेटिक मिन भनेर भन्छ, अथवा यसलाई रुट मिन स्क्वायर डिभिएसन फ्रम द एरिथमेटिक मिन भनेर पनि भन्छ। अब त्यो डेफिनेसन चाहिँ अब पहिला सुन्दा चाहिँ अचम्म लाग्छ, तर हामीले यो फर्मुला हेऱ्यो भने चाहिँ डेफिनेसन आफै आइहाल्छ। स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ यो स्क्वायर रुट अफ 1/n समेसन होल स्क्वायर xi माइनस x बार भनेर भन्छ। अथवा हामीले अहिले भर्खर हेरेको स्ट्यान्डर्ड डिभिएसनको डेफिनेसन चाहिँ के हो, इट इज द पोजिटिभ स्क्वायर रुट भनेर भन्छ। अब हामीलाई थाहा छ स्क्वायर रुट निकाल्दाखेरि जहिले पनि आन्सर प्लस र माइनसमा आउँछ, प्लस माइनस यति भनेर आउँछ। तर स्ट्यान्डर्ड डिभिएसन हेर्दाखेरि चाहिँ हामीले जहिले पनि पोजिटिभ भ्याल्यु मात्रै लिन्छौँ, त्यो के लिन्छौँ त्यो पछि आउँछ। सो इट इज द पोजिटिभ स्क्वायर रुट अफ द मिन। अब मिन चाहिँ के हो, यो चाहिँ क्लास 11 मा पढेको छ, अथवा तिमीहरूले भुल्यो भने युवराज सरले अस्तिको एउटा भिडियोमा एरिथमेटिक मिन, मिडियन, मोड दामी एक्सप्लेन गरिदिएको छ क्लास 10 को सिलेबसमा, हो त्यो तिमीहरूले हेर्नु सक्छ। तर हामीलाई जान्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मिनको फर्मुलेसन चाहिँ यो समेसन x डिभाइडेड बाई n।
एरिथमेटिक मिन इज इक्वल टु समेसन एक्स डिभाइडेड बाई एन। अब यो स्ट्यान्डर्ड डिभिएसनको डेफिनेसनमा पनि त्यस्तै छ है। एउटा चाहिँ के छ, इट इज द पोजिटिभ स्क्वायर रुट अफ द मिन। मिनमा यो पार्ट चाहिँ हामी लिन्छौँ, मिनको यो पार्ट चाहिँ लिन्छौँ 1 डिभाइडेड बाई एन, यही लेखिदिँदैछु समेसन किसको चाहिँ मिन भन्दाखेरि चाहिँ मिन चाहिँ किसको हो, इट इज द स्क्वायर, इट इज द पोजिटिभ स्क्वायर रुट अफ द मिन अफ द स्क्वायर अफ डिभिएसन भनेर भन्छ। डिभिएसन भनेको चाहिँ माइनस हो, डिभिएसन अफ किसको, डिभिएसन अफ इन्डिभिजुअल आइटम्स। यो xi भनेको चाहिँ इन्डिभिजुअल आइटम्स हो, x1 x2 x3 x4 यो त पहिल्यैदेखि गरिसकेको छ तिमीले। अफ इन्डिभिजुअल आइटम्स कहाँबाट चाहिँ डिभिएट भएको, फ्रम दि एरिथमेटिक मिन, फ्रम दि एरिथमेटिक मिन। सो स्ट्यान्डर्ड डिभिएसनको डेफिनेसन चाहिँ के रहेछ, इट इज द पोजिटिभ स्क्वायर रुट अफ द मिन अफ द स्क्वायर अफ द डिभिएसन अफ इन्डिभिजुअल आइटम्स फ्रम दि एरिथमेटिक मिन। अब तिमीहरूको एक्जाममा वाट डु यु मिन बाई स्ट्यान्डर्ड डिभिएसन आयो भने त्यो डेफिनेसन दिनु पऱ्यो र यो फर्मुला लेख्दाखेरि तिमीहरूको 2 मार्क्स आइहाल्छ। तर अब प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ यो फर्मुलेसन चलाइकन तिमीले क्यालकुलेसन्सहरू सल्भ गर्यो भने चाहिँ एकदमै लामो हुन्छ। अनि यसलाई चाहिँ यहाँनिर चाहिँ कस्तो फर्ममा छ, राम्ररी हेऱ्यो भने a माइनस b होल स्क्वायरको फर्ममा छ। अब यसलाई एक्सप्यान्ड गरिकन सल्भ गर्यो भने स्ट्यान्डर्ड डिभिएसनको अर्को फर्मुला आउँछ, त्यो फर्मुला चाहिँ यस्तो हुन्छ। होल स्क्वायर। यो फर्मुला चलाइकन चाहिँ तिमीहरूले क्यालकुलेसन गर्नुपर्छ। सो यहाँनिर याद गर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ डेफिनेसन अनुसार स्ट्यान्डर्ड डिभिएसनको फर्मुला यो हो, तर क्यालकुलेसन गर्दाखेरि चाहिँ तिमीहरूले जहिले पनि यो फर्मुला चलाइकन क्यालकुलेट गर्नुपर्छ। अब यहाँनिर चाहिँ यो फर्मुला चलाइकन क्यालकुलेट गर्ने सेक्सन चाहिँ यो च्याप्टरको सबसे इम्पोर्टेन्ट हो, कारण तिमीहरूले पास्ट क्वेसन्स हेऱ्यो भने 2015 देखि 2019 सम्म यो फर्मुला चलाइकन एउटा न एउटा सम आउँछ। यो सम मजाले गऱ्यो भने तिमीहरूको 5 मार्क्स आइहाल्छ। अब हामी यो फर्मुला चलाइकन सम 1-2 गर्ने छौँ। फर्मुला चाहिँ हुन्छ यो चाहिँ भयो स्ट्यान्डर्ड डिभिएसनको हाम्रो क्यालकुलेट गर्ने कम्प्युट गर्ने फर्मुला। अब क्वेसन आयो अरे फाइन्ड द स्ट्यान्डर्ड डिभिएसन अफ सिम्पल नम्बर लिउँ 1 2 3 4 5। यो 5वटा नम्बरको स्ट्यान्डर्ड डिभिएसन खोज भन्यो अरे। अब यो खोज्दाखेरि चाहिँ हामी सिधै यो फर्मुलामा जानु पर्यो। यो फर्मुलामा गइकन चाहिँ हामीलाई के कुरा चाहिँ चाहिन्छ हो त्यो चाहिँ हामीले खोज्नुपर्छ। जस्तै यो फर्मुलामा हामीले राम्ररी हेऱ्यो भने फर्स्ट चाहिने कुरा यो छ, समेसन xi स्क्वायर। अब समेसन भनेको चाहिँ सबै कुराहरू एड गर्नु, के एड गर्नु, xi स्क्वायर एड गर्नु, यसको भ्याल्यु खोज्नु पर्यो। सेकेन्ड खोज्नुपर्ने के रहेछ, n। n भनेको चाहिँ नम्बर अफ भेरिएबल्स, यहाँनिर कतिवटा छ 1 2 3 4 5, 5वटा भेरिएबल्स रहेछ। त्यहाँदेखि लास्ट यतापट्टि हेऱ्यो भने हामीले यो खोज्नुपर्छ समेसन xi। त्यहाँदेखि फेरि अर्को टर्म रहेछ n त अलरेडी यहाँनिरै छ। सो यो एकदमै सिम्पल छ क्यालकुलेसन पनि। यो 3टा नम्बर तिमीहरूले खोज्यो भने 5 मार्क्स कसले पनि रोक्नु सक्दैन। अब यहाँनिर हेरौँ, यो हाम्रो क्वेसन चाहिँ यो 1 2 3 4 5, यो चाहिँ हाम्रो लागि x हुन्छ। अब हामीलाई फर्स्ट टर्म के खोज्नु भनेको छ, समेसन xi स्क्वायर। हामीले के एड गर्नुपर्छ, xi स्क्वायर एड गर्नुपर्छ। अब यहाँ त x मात्रै छ। अब हामीले चाहिँ पहिला फर्स्ट काम चाहिँ के गर्नुपर्ने रहेछ, xi स्क्वायर खोज्नुपर्छ। भन्नुपर्छ 1 1 जा 1 2 2 जा 4 3 3 जा 9 4 4 जा 16 5 5 जा 25। अब यो सबै हामीले जोड्यौँ भने चाहिँ हामीले एउटा नम्बर पाउँछौँ। त्यो नम्बर चाहिँ के हो, समेसन xi स्क्वायर। जोडौँ अब कति आउँछ, 9 10 20 25 25 2 3 4 5 55। सो समेसन xi स्क्वायरको भ्याल्यु चाहिँ कति रहेछ, 55। त्यस्तै प्रकारले हामीलाई n चाहिन्छ। n भनेको अघि मैले भनिहालेँ, इट इज द नम्बर अफ भेरिएबल्स।
नम्बर अफ भेरिएबल्स कति छ 1 2 3 4 5 सो एनमा 5 लेखिदिउँ त्यहाँदेखि समेसन एक्स यहाँनिर एक्स छ यो जोड्यो भने हाम्रो समेसन एक्स आइहाल्छ कति भयो 9 10 11 12 13 14 15 समेसन एक्सको भ्यालु चाहिँ रहेछ 15 सो फर्मुलामा चाहिने स्ट्यान्डर्ड डिभिएसन निकाल्नु के चाहिन्छ हो त्यो सबै टर्म्सहरू हामीले पाइसक्यौँ अब यहाँनिर पुटिङ द भ्याल्युज इन द फर्मुला लेख्दैन भयो त्यहाँनिर त्यो हालिदिँदाखेरि चाहिँ हामीले के पाउँछौँ समेसन एक्सआई स्क्वायर 55 डिभाइडेड बाई एन कति छ 5 माइनस समेसन एक्सआई समेसन एक्सवाई 15 डिभाइडेड बाई एन भनेको 5 होल स्क्वायर अब काटाकाटी गरिदिउँ यो 5 1 जा 5 5 1 जा 5 5 1 जा 5 5 1 जा 5 5 3 जा 15 सो के उब्रियो यहाँनिर रुट ओभर 11 माइनस 3 3 जा 9 विच इज इक्वल टु रुट 2 हुन्छ अब रुट 2 तिमीहरूले सल्भ गरे पनि हुन्छ नभए यतिकै छोड्दै पनि हुन्छ सो यस्तो सिम्पल क्यालकुलेसन छ यो चाहिँ तिमीहरूले सिकिकन जानुपर्छ एभ्री इयरै आउँछ अब यो सिकेपछि हामी अझै एउटा क्वेसन गरौँ 2015 अथवा 16 कुन चाहिँ भेट्छ हो त्यही गरौँ 2015 को गरिदिउँ 2015 मा चाहिँ के रहेछ भन्दा चाहिँ if the weights of 6 children in the class are 16 15 15 16 15 15 and 16 15 16 एउटा क्लासमा चाहिँ नानीहरूको सानो नानी रहेछ यिनीहरूको 16 15 15 16 6 जना 1 2 3 4 5 6 जना नानीको वेट चाहिँ यो छ अरे अब यसको चाहिँ स्ट्यान्डर्ड डिभिएसन खोज भनिकन आयो भने सेम मेथड अब यसको अरू मेथड ग्रुप फ्रिक्वेन्सी गरेर पनि छ तर त्यो चाहिँ हामी नगरौँ यही मेथडबाटै जाउँ किन जाउँ भन्दाखेरि चाहिँ नम्बर अलिकति ठुलो आए तापनि तिमीहरूले क्यालकुलेटर चाहिँ लानु पाउँछ क्यालकुलेटर लगेन जानु एक एकमा आन्सर यो सिरियली जाँदाखेरि निस्किहाल्छ सो अब अहिलेकै प्रोसेस हेरौँ के छ अब स्ट्यान्डर्ड डिभिएसनको फर्मुला यो हामीलाई के चाहिन्छ नम्बर 1 त्यसको भ्यालु कति हो एन कति हो यो तीनटा त खोज्नुपर्छ त्यसको भ्यालु समेसन एक्सआई त्यसको भ्यालु कति हो अब फेरि अहिलेकै जस्तो लेखौँ फर्स्टको टर्म 16 रहेछ सेकेन्डको टर्म 15 थर्डको टर्म 16 15 त्यहाँदेखि फेरि 16 रहेछ त्यहाँदेखि 15 त्यहाँदेखि 16 1 2 3 4 5 6 6वटा टर्म्सहरू भइहाल्यो फेरि अहिलेकै सेम प्रोसेस समेसन एक्सआई स्क्वायर चाहिन्छ समेसन भनेको जोड्नु के जोड्नु एक्सआई स्क्वायर जोड्नु यहाँ एक्सआई स्क्वायर छैन अब एक्सआई स्क्वायर नभएको कारणले गर्दाखेरि चाहिँ पहिला हामीले एक्सआई स्क्वायर खोज्नुपर्छ अब 16 into 16 कति हो थाहा छैन भने क्यालकुलेटर निकालिहालौँ सेकेन्ड 15 into 15 खोजिदिउँ 225 15 into 15 225 16 into 16 256 15 into 15 225 16 into 16 256 अब यो सबै जोड्यो भने चाहिँ अघि मैले भनिहालेँ हामीले के पाउँछौँ समेसन एक्सआई स्क्वायर कति आउँदो रहेछ हेरौँ 6 1443 समेसन एक्सआई स्क्वायर चाहिँ 1443 रहेछ 256 225 225 256 225 256 अब फेरि नेक्स्ट हामीलाई एन चाहिन्छ एन चाहिँ कतिवटा छ 1 2 3 4 5 6 एन 6 वटा रहेछ समेसन एक्स एक्स यहीँ छ यो जोड्दाखेरि हाम्रो समेसन एक्स निस्किहाल्छ कति आउँछ यो 1616 प्लस 15 प्लस 15 प्लस 1616 प्लस 15 प्लस 1616 93 आयो
16 15 15 16 15 16 93 सो यो पनि निस्किहाल्यो सो हामीलाई चाहिने सबै टर्म्सहरु निस्किहाल्यो फेरि त्यही हो पुटिङ द भ्यालुज इन द फर्मुला वी गेट स्ट्यान्डर्ड डिभिएसन इज इक्वल टु summation xi square 1443 n कति छ 6 minus summation n 93 summation x 93 र n चाहिँ कति हो 6 तर यो चाहिँ होल स्क्वायर हुन्छ अब क्याल्कुलेटर भएको कारणले गर्दाखेरि चाहिँ हामीले मल्टिप्लाई गरिरहनु पर्दैन डङ कि डङ डिभाइड गरिदिउँ 1443 divided by 6 equals 240.5 minus 93 divided by 6 93 divided by 6 equals 15.5 square अब यो यतिकै राखौँ यसलाई एक्सपेन्ड गरिदिउँ 240.5 minus 15.5 into 15.5 square भनेको दुई खेप गर्नु पर्यो क्याल्कुलेटरमा छ निकाल्दिहाल्नु 15.5 यो चाहिँ आउँदो रहेछ 240.25 यो चाहिँ दुई खेप मल्टिप्लाई गरेको 15.5 into 15.5 स्क्वायर हो नि त त्यही कारण 240.25 आयो अब यसको हामीले माइनस गर्नु पर्यो के माइनस गर्नु पर्यो 240.5 minus 240.25 equals square root of 0.25 अब यो square root of 0. यतिकै आन्सर छोड्दैन हुन्छ अथवा सल्भ गरे भने चाहिँ स्क्वायर रुट निकाल्दाखेरि चाहिँ टक्कै यसरी गर्दिनु square root of यसरी गर्नु 25 divided by 100 point हटाको मुनि दुईटा 0 आयो त्यहाँदेखि स्क्वायर रुट चाहिँ यो चाहिँ के हुन्छ 5 स्क्वायर divided by 10 स्क्वायर आउँछ which is equal to 5 divided by 10 आउँछ which is equal to 0.5 सो यो नम्बरको स्ट्यान्डर्ड डिभिएसन चाहिँ यहाँनिर 0 स्क्वायर रुट अन्डर रुट 0.25 अथवा यसलाई सल्भ गऱ्यो भने चाहिँ 0.5 आउँदो रहेछ यो चाहिँ तिमीहरूको एचएस को 5 मार्क्सको क्वेसन हो यस्तै प्रकारले तिमीहरूको 2016 17 18 19 अघि भनिहालेको छु एभ्री इयर 5 मार्क्सको क्वेसन आउँछ यो चाहिँ तिमीहरूले गर्नै पर्छ अब यही स्ट्यान्डर्ड डिभिएसनको अर्को 2 मार्क्सको क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अघि हामीले हेरिहाल्यौँ रेन्जको जस्तै advantages र disadvantages एडभान्टेजेस अफ स्ट्यान्डर्ड डिभिएसन हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ रेन्जको ठिकै अपोजिट भन्यो भने भइहाल्छ रेन्जको डिसएडभान्टेज के थियो इट वाज नट बेस्ड अन अल अब्जर्भेसन्स तर स्ट्यान्डर्ड डिभिएसन हामीले क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले के गर्यौँ सबै भ्याल्युजहरूलाई लिइकन एउटा मेजर निकाल्यौँ एउटा नाप निकाल्यौँ त्यही कारणले हामीले एडभान्टेज फर्स्ट एडभान्टेज चाहिँ के हो इट इज बेस्ड अन अल अब्जर्भेसन सेकेन्ड एडभान्टेज के रहेछ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डिभिएसनलाई चाहिँ हामीले इक्वेसनको फर्ममा पनि लेख्नु सक्छौँ यो चाहिँ अब पछाडि तिमीहरूले त्यो रिग्रेसन कोरिलेसनहरू गर्यो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डिभिएसनको कन्सेप्ट चलाउँछ तर हामीले अहिले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डिभिएसन क्यान बी पुट इन एन इक्वेसनल फर्म अथवा इट लेन्ड्स इट्सेल्फ इन्टु एल्जेब्रिक ट्रिटमेन्ट भनेर भन्छ यो सेन्टेन्स पनि तिमीहरूको नोट्समा छ राम्ररी हेर्नु सो स्ट्यान्डर्ड डिभिएसनको दुईटा एडभान्टेज चाहिँ के रहेछ नम्बर 1 इट टेक्स इन्टु एकाउन्ट अल दि अब्जर्भेसन्स अथवा इट इज बेस्ड अन अल अब्जर्भेसन्स सेकेन्ड इट लेन्ड्स इट्सेल्फ इन्टु एल्जेब्रिक ट्रिटमेन्ट यो चाहिँ भयो एडभान्टेजेस अब डिसएडभान्टेज फेरि 2 मार्क्सको आउँछ दुईटा हामीले पाउनुपर्छ नम्बर 1 के हो रेन्जको एडभान्टेज चाहिँ स्ट्यान्डर्ड डिभिएसनको डिसएडभान्टेज हुन्छ रेन्जमा एडभान्टेज के थियो इट इज भेरी इजी टु क्याल्कुलेट स्ट्यान्डर्ड डिभिएसन निकै मेहनत गर्नु पर्यो त्यही कारण के आउँछ इट इज भेरी डिफिकल्ट टु क्याल्कुलेट सेकेन्ड डिसएडभान्टेज के हुन्छ रेन्ज हामीले एकै खेपमा बुझ्यौँ तर स्ट्यान्डर्ड डिभिएसन बुझ्नु चाहिँ अलिकति साह्रो पर्छ त्यही कारणले हामीले भन्छौँ द कन्सेप्ट अफ स्ट्यान्डर्ड डिभिएसन इज डिफिकल्ट टु अन्डरस्ट्यान्ड
यो चाहिँ भयो दुईटा डिसएडभान्टेजेस अफ स्ट्यान्डर्ड डिभिएसन। त्यहाँदेखि लास्टमा गएर 1 मार्क्सको लागि के आउँछ भन्दाखेरि चाहिँ प्रपर्टिज अफ स्ट्यान्डर्ड डिभिएसन। प्रपर्टिज अफ स्ट्यान्डर्ड डिभिएसन। अब यो प्रपर्टिज पनि एकदमै सजिलो छ, तिमीहरूले एकैखेपमा बुझिहाल्छ। सपोज यो अघिकै एक्जाम्पल लिउँ, 16, 15, 15, 15, 16 को हाम्रो स्ट्यान्डर्ड डिभिएसन 0.5 आयो। यदि सबै नम्बर चाहिँ सेम थियो अरे 16 6/16 भएको भए चाहिँ स्ट्यान्डर्ड डिभिएसन के हुन्थ्यो भन्दाखेरि चाहिँ हामी बेसिक कन्सेप्ट बुझ्नुपर्छ। स्ट्यान्डर्ड डिभिएसन भनेको के हो? इट इज अ मेजर अफ डिस्पर्सन। डिस्पर्सन भनेको के हो? बीचको भ्याल्युदेखि देब्रे दाहिने अरू नम्बर्सहरू कति गएको छ। अब यहाँ हेरौँ, यहाँनिर सबै 16 भएको कारणले गर्दाखेरि बीचको भ्याल्यु पनि कति आउँछ? 16 नै आउँछ। अब 16 देखि देब्रे कुनै नम्बर गएको छ? गएको छैन। 16 देखि दाहिने कुनै नम्बर गएको छ? गएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डिभिएसन चाहिँ कति आउँछ? 0। इनफ्याक्ट यो भ्याल्युको रेन्ज पनि 0 आउँछ। म्याक्सिमम भ्याल्यु पनि 16 हो, मिनिमम भ्याल्यु पनि 16 हो, त्यही कारण यसको भ्याल्युजहरू कति आउँछ? 0 आउँछ। सो प्रपर्टिज अफ स्ट्यान्डर्ड डिभिएसन नम्बर 1 चाहिँ के हो भन्दाखेरि चाहिँ इफ अल द भ्याल्युज अफ द भेरिएबल्स आर सेम देन द स्ट्यान्डर्ड डिभिएसन इज 0 भनेर भन्छ। इफ अल द भ्याल्युज अफ द भेरिएबल्स आर सेम देन द स्ट्यान्डर्ड डिभिएसन इज 0। त्यहाँदेखि फेरि अर्को चाहिँ के छ, प्रपर्टी के छ भन्दाखेरि चाहिँ यो तिमीहरूको एचएसको क्वेसनबाटै अर्को प्रपर्टी पनि निस्किन्छ। यहाँनिर 16, 15, 16 यो नम्बर्सहरू छ। तिमीहरूको अर्को क्वेसन हेऱ्यो भने 2017 को क्वेसन हेरौँ, फाइन्ड द स्ट्यान्डर्ड डिभिएसन अफ 10, 9, 9, 10, 9, 10 सेम क्वेसन आउँछ, खालि नम्बर मात्रै अलिकति डिफ्रेन्ट छ। 6वटै नम्बर छ तर नम्बर चाहिँ डिफ्रेन्ट भएर 16 को बदली 10 छ, 15 को बदली 9। यदि यसको स्ट्यान्डर्ड डिभिएसन 0.5 आयो भने यसको पनि आन्सर अहिले नै भनिदिन्छु, स्ट्यान्डर्ड डिभिएसन 0.5 नै आउँछ। किन चाहिँ आउँछ भन्दाखेरि चाहिँ यो नम्बर्सहरूको डिफ्रेन्स चाहिँ कति मात्रै छ? 3-3वटा ग्रुप छ। 10 को 3टा छ, 9 को 3टा छ, यहाँनिर 16 को 3टा छ, 15 को 3टा छ। 3-3वटा ग्रुपको एक-एकवटाको मात्रै डिफ्रेन्स छ। भन्नुको अर्थ बीचको भ्याल्युबाट यिनीहरू बराबर यता देब्रे दाहिने गएको हुन्छ। त्यही कारणले गर्दाखेरि यसको नम्बर 0.5 आयो भने यसको नम्बर पनि 0.5 नै, स्ट्यान्डर्ड डिभिएसन 0.5 नै आउँछ। भन्नुको अर्थ स्ट्यान्डर्ड डिभिएसन चाहिँ इट इज इन्डिपेन्डेन्ट अफ दि ओरिजिन भनेर भन्छ। जतिसुकै नम्बर होस् तर यदि त्यो नम्बरहरूको डिफ्रेन्स चाहिँ सेम छ भने चाहिँ स्ट्यान्डर्ड डिभिएसन सेम आउँछ। बुझेन भने अझै अर्को इक्जाम्पल दिन्छु। 1 2 3 4 5 1 2 3 4 5 अघि फर्स्टको इक्जाम्पलमा हाम्रो यसको स्ट्यान्डर्ड डिभिएसन कति आएको थियो? √2। अब हामी यसलाई स्केल चेन्ज गर्थ्यौँ, ओरिजिन चेन्ज गर्थ्यौँ। ओरिजिन चेन्ज गर्दाखेरि चाहिँ यसमा सबैमा 10 एड गरिदिउँ। 10 + 1 11 हुन्छ, यो 12 हुन्छ, यो 13 हुन्छ, यो 14 हुन्छ, यो 15 हुन्छ। तिमीहरू घरमा गरिकन हेर्नु, यसको स्ट्यान्डर्ड डिभिएसन पनि √2 नै आउँछ। हामीले नम्बर यदि नम्बर स्ट्यान्डर्ड डिभिएसनमा नम्बर एड गऱ्यौँ भने सेम नम्बरहरू सबै नम्बरमा सेम नम्बर एड गऱ्यौँ भने चाहिँ स्ट्यान्डर्ड डिभिएसन विल रिमेन द सेम। इट इज इन्डिपेन्डेन्ट अफ द चेन्ज इन ओरिजिन भनेर भन्छ, बट इट इज डिपेन्डेन्ट अन दि स्केल भनेर भन्छ। तर मल्टिप्लाई गऱ्यो भने चाहिँ नम्बर 2 ले मल्टिप्लाई गऱ्यो अरे 2 ले मल्टिप्लाई गरिदिँदाखेरि 2 1 2 2 2 4 2 3 6 2 4 8 2 5 10 यो त एन्टायरली डिफ्रेन्ट नम्बर्सहरू भयो। यसको ग्यापिङै एन्टायरली डिफ्रेन्ट भयो। मल्टिप्लाई गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डिभिएसन चेन्ज हुन्छ, तर एड गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डिभिएसन कहिले पनि चेन्ज हुँदैन। यसको टेक्निकल टर्म चाहिँ के हो? स्ट्यान्डर्ड डिभिएसन इज इन्डिपेन्डेन्ट अफ द चेन्ज इन ओरिजिन बट डिपेन्डेन्ट अन चेन्ज इन स्केल। स्केल भनेको चाहिँ मल्टिप्लाई, चेन्ज इन ओरिजिन भनेको चाहिँ एड हो। सो यति गर्दाखेरि चाहिँ हाम्रो स्ट्यान्डर्ड डिभिएसन पनि सकिन्छ। जति पनि पास्ट क्वेसन्सहरू छ त्यो चाहिँ तिमीहरूले आन्सर गर्नु, र नेक्स्ट क्लासमा चाहिँ भयो भने म लोरेन्स कर्भ गरिदिन्छु। त्यहाँदेखि यो स्ट्यान्डर्ड डिभिएसनमा आउने क्वेसन्सहरू चाहिँ के हो? डेफिनेसन 2 मार्क्सको, प्रपर्टिज अफ स्ट्यान्डर्ड डिभिएसन 2 मार्क्स, एडभान्टेजेस 2 मार्क्स, डिसएडभान्टेजेस 2 मार्क्स र क्यालकुलेसन 5 मार्क्सको आउँछ। यो च्याप्टर चाहिँ तिमीहरूले एकदम गरेकै हुनुपर्छ।